सातै भइराख्नु पर्छ, त्यो चिसो भयो भने काम गर्दैन, शरीर कमजोर हुन्छ, पाचन क्रिया खाना पर्दैन होइन। तब तपाईँले कपालभाती गरिराख्नु भयो भने एउटा त के भयो, आमाशयको प्रसार भयो, दोस्रो ठुलो अन्धा सानो अन्धा, बाहिर त हामी साबुन पानी लगाएर धुन्छौँ तर भित्र हामीसित केही विधि छैन, भित्रको लागि यो विधि छ कपालभाती, सास बाहिर छोड्ने झर्का हान्ने, यो लोक झर्का हान्ने बेला पेट हल्लियो, हजुरहरूको पेट हल्लियो कि हल्लियो नि हेर्नुहोस् त, कम्मर सिधा राखेर, कम्मर टेढो भयो हुँदैन फेरि, कम्मर सिधा यसरी यसरी बस्ने हो, यसरी गयो भने पेट हल्ला भने झन् नोक्सान हुन्छ, त्यति बेर हजुरको पेट कपालभाती गरेर नोक्सान हुन्छ, किनकि फोक्सो चोटिया आउँछ, मुटु चोटिया आउँछ, त्यो तलबाट झर्का हाल्दियो भने त्यो फुट्नु सक्छ, अप्ठ्यारो हुन्छ, त कम्मर सिधा सिधा राखेर गर्नु होला है, हजुरहरू गरिराख्नु, आमाशयकोमा सहयोग गऱ्यो, अब जसरी हजुरले यहाँ बसिराख्नु परिरहेको छ होइन, त्यति बेला मनमा मनमा इच्छा शक्ति हो, तपाईँको मन अहिलेको अहिले हजुरको शक्ति हो, मनमा मलाई त कहाँ आयो, मलाई त कोरोना लाग्यो भनेर त, या मलाई त यस्तो भयो, मेरो जीवनमा यस्तो घटना घटेको थियो, मेरो आमा बुवा या परिवारको दुःख पो सक्नु भयो, अहिले मैले खबर आएको हुन्छ, तर हजुरले अहिले मैले भुलि ल्याउनु भयो, यो त न हुने, म त मनुष्य न हुने, मैले अहिलेको अहिले चाहे हुने म आफ्नो शरीरमा रोगलाई निको पार्न सक्छु, यस्तो कुरा हो, हजुरको जिन्दगीमा राम्रो राम्रो के घटना भएको थियो, नराम्रो सोचेर के फाइदा छ, त्यो फर्केर आउने हो, जो भयो भयो, भएको कुरा मानु मान के बनाउँछ भगवान्ले भगवान्लाई थ्याङ्क्स भन्नु, मनमा भगवान्लाई धन्यवाद दिनुहोस् भन्नुहोस् कि भगवान्ले खाना खाना खानको लागि मुख दिएको छ, चपाउनुको लागि दाँत दिएको छ, स्वादको लागि जिम्मो दिएको छ, श्वास गर्नुको लागि नाक दिएको छ, मान्छेलाई हेर्नुको लागि आँखा दिएको छ, सुन्नुको लागि कान दिएको छ है, खाना पचाउनुको लागि पनि हामीलाई पेट दिएको छ, यसै प्रकारले पुरा सिस्टम शरीरको बनाइदिएको छ भगवान्ले, भगवान्लाई भगवान् छ कि छैन, भगवान् नभएको भए यस्तो कसरी भन्छ, बन्छ तर भगवान् छ, पहिले पनि भगवान्लाई सत्य सिकाएर मनमा जुन रूपमा पनि भगवान् छ एउटा नमन भएको तपाईँ हेप्पी हुनुहुन्छ, भगवान् छ भनिसकेपछि भगवान्लाई तपाईँले मनको साथ शक्तिको साथ दुई हजुरले आस्थाको साथ भगवान्लाई मनको कपाल भाँचो गर्दै जानुहुन्छ भने पक्का पनि हामीलाई फाइदा हुन्छ है, यो कपाल सक्नु भयो भने हजुरलाई स्वच्छता छ, हजुर अप्ठ्यारो छैन भने दुर्गा जान्ने पनि हुनुहुन्छ, उहाँले कपाल भाँचीलाई आधा घन्टा गर्नु होला, यो कपाल भाँची मात्रै आधा घन्टा दिएर आधा घन्टा बोलेर गर्नु सक्नु भयो भने, किनकि अहिले त अब हजुरले खालि भन्नुहुन्छ नि काम त केही छैन, खालि बसेर सुतेर मोबाइल चलाएर या खालि हल्का कुरा काटेर या खालि मनमा त्यसरी बस्नुभयो भने मनमा डिप्रेसन आउने, डिप्रेसन आउने भयो यो भगवान्ले हजुरले हेप्पी हुनुभयो, म आएँ अन्त फर एक्जाम्पल म आएँ धेरै मान्छे कति राम्रो सोच्नुभयो, यो साथीहरू आयो, यो त हामी अलिअलि जाने पनि थियौँ, अलिकति ल उहाँसँग यसो दुई चार कुराहरू के बिति रहेछ गरौँ भनेर आधा घन्टा भइसक्यो मैले बसाएको, केही नुकसान भयो दुई चार तिर्छ नि हो नि, जसले हजुरले केही नै गर्नु कुरा छ, सानो कपाल खुसी हुनु मान्छे हाम्रो दाजुभाइ धेरै मान्छे आउनु पनि बोलाउँछ, तर उहाँ आएर आफूले हामीलाई सिकाउनु भयो, आफ्नो लागि आउनुभयो, राम्रो सोच्नु भयो भने हजुरलाई भित्र के हुन्छ, पोजिटिभ हर्मोन चाहिँ भन्ने हुन्छ, त्यो पोजिटिभ हर्मोन चाहिँ बन्छ हेर्नु, त्यो बनिसकेपछि त्यसले के गर्छ, शरीरमा भएका विकारहरूलाई पनि बाहिर फ्याँकिन्छ, भित्रले तपाईँलाई हेपी बनाउँछ, जसरी फर एक्जाम्पल तपाईँले अहिले म नवराज भट्ट मेरोमा भयो, नवराज भट्ट आयो पतङ्गोलीको मान्छे, उसले हामीलाई यो सिकायो, मामा सम्झ्याए, प्रोग्राम प्रोग्राम दिए है, कहाँ अगाडि बढाएर हामी गर गरिरहेको छौँ, गरिरहेको छौँ, आयो भने पनि घाटा गर्दै भयो, हजुरले भयो, हजुरले गर्नुभयो, हजुरले यो गर्नु भयो, फाइदा गराइ भयो, हजुरलाई धेरै राम्रो हुन्छ
Yeah.
पापा पापा टोनैन टोनैन और सब भाई क्वारेन्टाइन बस को क्वारेन्टाइन क्वारेन्टाइन को नाम रमिति राम पठाई पठाई दिन भाला जब मैं श्वास अखिल बड़ी भाई मेरे शरीर भर वाला तब म बीमार होना सकते।
सत्संग पनि गर्ने गर्नु होला, भजन कीर्तन पनि गर्नु होला, रमाइलो गर्नु होला। त्यसैले हजुरले एउटा विधि मैले अन्तमा एउटा एउटा सिकाउँछु, त्यही विधि आएर एउटा सिकाउन चाहन्छु। एउटा सिंहासन भन्ने छ, सिंहासन त बाघको जस्तो जन्तु जसले कोही गरिदिनु भएको छैन, छैन कोही यहाँ गर्नु भएको छोराले हजुरको कुन ठाउँमा गर्नुभएको थियो? दिल्ली हजुरले अरू महेन्द्रनगरमा मसँग कसैले गर्नुभएको थियो? रामदेव बाबालाई सुन्नुभएको छ? बहुत बहुत धन्यवाद। ठिक छ, बहुत हजुर जहाँदेखि भए पनि हाम्रो दाजुभाइ हो, हाम्रो दिदीबहिनी हो, हामी एउटै हौ, केही पनि छैन। अलिकति सामान्य केही जस्तो देखियो हामीले हजुरले बस्नु परेको छ, नो टेन्सन। इम्युनिटी सिस्टम बढिया छ, हजुर लगाउनु हुनुहुन्छ, उसले पनि बुढो कोही पनि हुनुहुन्न। हामीले इम्युनिटी सिस्टममा अरू संस्थाद्वारा इम्युनिटी सिस्टम बढियो गर्नु होला। कुनै पनि हजुरलाई नेगेटिभ असर पर्दै पर्दैन, मनोबल अहिलेदेखि उस्तो राख्नु। सिंहासन गर्नु, अब आफूलाई कमजोर नसोच्छ बाघ सोच्नु। एउटा यसरी पवन पनि जस्तै बस्नुहोस् त, गरेमा कसैलाई नहेर्नुहोस्, ला लाग्छ कसैलाई नहेर्नुहोस्। एउटा लामो सह बाघ जस्तै गर्नुहोस्, पुरा ला लामो सह भन्नुहोस् त माथि, फेरि सह बाहिर छोड्दै पुरा अरू गर्नु, एकदमै फेरि गर्नु, एकदमै तिन पनि गर्नु, तिन चोटि फेरि अब मनमा के सोच्नुहोस् भने, म बाघ हो भनेपछि बाघलाई कोरोना लाग्न सक्छ, सक्दैन? हजुर त सबै बाघ भइसक्यो, बाघलाई लाग्न सक्दैन। त्यही भएर दुबई अपन गरेर खुब हाल्यो, पानी हालेर गर्नु, यसले गर्दाखेरि पनि केही किटाणुहरू बाहिर हो है।
एउटा सामान्य व्यक्तिले गर्न सकिने, एउटा सामान्य भन्दा सामान्य मान्छेले गर्न सक्ने एउटा विधि मैले बाहिर कुरा, किनकि डक्टरले हजुरले सबलाई थाहा छ डक्टरले के भनिरहेछ, यो सात दिन चार दिनसम्म पाँच दिनसम्म हाम्रो घाँटीसम्म मात्र गर्छ, भित्र गएको हुँदैन भने त्यस्तो भइहाल्यो भनेको एउटा कुरा है त। दोस्रो कुरा, भित्र गइसक्यो मानव, भित्र गइसक्यो मानव नि त, मानव गइसक्यो भने गुरुजेबेलो हाम्रो तमाम पाउँछ, हजुरका दाजुभाइ आफ्नो घर परिवारहरू कञ्चनपुरमै हो, आफ्ना घर परिवारमा सम्पर्क गर्नुहोला, गुरुजेबेलो ल्याउनु भन्नु होला, त्यसलाई चाहिँ कुटेर केही छ ल, त्यो हरियो छ भने हरियो छ भने त्यसलाई त्यसलाई चाहिँ बनाएर खानु होला, नपकाइकन खायो भने त्यो अलिकति हरियो छैन सुकेको छ भने त्यसलाई कुटेर त्यसलाई साँझ भित्र राखेर त्यसलाई बिहान तताएर उमालेर चार पानीमा घटेर जस्तै तपाईँ पर्छ त्यसरी त्यसलाई खाने। त्यसमा कालो हाम्रो मर्च हुन्छ नि, मर्च म त बैतरीको मान्छे मर्च हाम्रो मर्च भन्नु ज्वानो लङ तेजपत्ता यसो पिपली यसै चाहिएको पनि तर अनि हल्दो पेसा खराब गर दियो के सब म अन्त्यमा एउटा मनोबल बढाउने जान्छु तिनीहरू तँलाई फोन गराउनु म त्यसमा जाने होस् खाना त चाहिन्छ र भोजन भयो भनेपछि शरीरमा शक्ति आउँदैन, शक्ति आउने भोजन ल म भन्ने त एउटा अलिकति मनोबल बढाउनुको लागि सन्तान नखाएर त्यसको उनी के गर्छन् उनले प्राणलाई बढी खेलाउँछन् अक्सिजनलाई बढी खेलाउँछन् तर एउटै काम के गर्छन् होला भने खाली समयमा प्राणलाई बढी खेलाइदिनु होला, श्वासलाई बढी खेलाइदिनु होला, त्यसले हजुरलाई कुनै पनि नदिल्याउला सरकारको लागि हजुरहरू हामी एउटा गिन्ती हौँ, उनीहरूले गन्ने हो 15 भयो 16 भयो यति भयो भन्ने हो, तर परिवारको लागि हाम्रो जीवन हो, हामी छैनौँ भने हाम्रो परिवार बिखर्ने हो, परिवार समाप्त हुन्छ, तसर्थ हजुर सरकारको भरमा बिल्कुल नपर्नु होला, सरकारले के गरोस् नगरोस् गरे धन्यवाद, गरेन भने पनि धन्यवाद, आफूले के गर्न सकिन्छ त्यसमा प्रयास गर्नुहोला, घर परिवार इष्टमित्रबाट यति बेला सहयोग माग्ने प्रयास गर्नुहोला, हामी तयार छौँ पतञ्जली योग समितिको माध्यमबाट हामी सामान्य के सकिन्छ अझ पनि हामी प्रयास गरौँला, अझ पनि हामी व्यक्ति हामी कुनै पतञ्जलीमा तलब पाउने व्यक्ति पनि होइनौँ, उनीहरूले अध्ययन गर्नुहोला, मेरो पनि सुपर मोबाइल भनेर एउटा सामान्य पसल छ, हामी त्यो पसलबाट आफ्नो कमाइ गरेर आफ्नो घर परिवार चलाउँछौँ, त्यहीबाट हामी पनि चन्दा लिन्छौँ, हजुर नगरपालिकालाई कति दिया हकिन्छ हाम्रो चन्दा उठाएर 49,000 भिन्नत नगरपालिकालाई हामीले पनि चन्दा आफ्नो घरबाट उठाएर दिया हो कि यस्तो सपोर्टमा काम लागोस् भनेर, त्यही त अब ठिक छ, अब अझ पनि भोलि र पर्सि पनि हाम्रा साथीहरू यहाँ आउनेछन्, भोलि पनि पर्सि दुई दिन अझ आउँछु, अझ पनि हामी केही त्यसमा अझ सबै साथी अब हाकिम साहब हाम्रो हिन्दुत्व नगरपालिकाको प्रमुख पनि हाम्रो पतञ्जलीको प्रमुख हो, अझ पनि हामी केही सेवाहरू कमसेकम तातो पानीको लागि पनि हामीले व्यवस्था गर्न सकौँला भने त्यसमा हामी प्रयास हजुरको लागि गर्नेछौँ है, हजुरलाई फाइदो दिने मर्छ जसरी एक किलो तपाईँले ल्याउँछ होइन हजुरले उहाँलाई ल्याइदिनु त्यतिकै त हामी गर्न सक्छौँ नि, त्यतिकै हामीले गरेर केही पनि हामीलाई धेरै भएको छ होइन, केही हाम्रो घर हजुरको पनि घर परिवार होला, केही त्यहाँदेखि मागौँला गरौँला होइन, अर्का भरमा हाम्रो सरकारको भरमा आफ्नो जिन्दगी नष्ट गर्नु त छैन नि, तर आफ्नो जिन्दगी आफूले बनाउनु छ र यो प्रयास गर्नुहोला, र मुलेठी पनि पाउँछ भने मुलेठीलाई सेवन गर्नुहोला, बढी समय तातो पानी खाइराख्नु होला र मास्कहरू लगाइराख्नु भएको छ, यो धेरै राम्रो गर्नुभएको छ, आउनु सन्तमा एउटा मन्त्रका साथ आयो कार्यक्रमलाई समापन गर्न चाहन्छु, पवन बनर्जीलाई यो माइक दिन्छु मैले, उहाँले सर्वे भवनको साथ यो कार्यक्रम समापन गर्छ, अब मन्त्र भन्दैछौँ हामी, सर्वे भवन्तु सुखिना, सर्वे शान्ति निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भागवेत्, ॐ शान्ति शान्ति शान्ति। सबैलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण व्यक्तित्वलाई धन्यवाद, यहाँ केन्द्रीय सदस्य पतञ्जली योग समितिका केन्द्रीय सदस्य लवराज भट्टजीबाट हामीलाई यो कोरोना सम्बन्धी सम्पूर्ण जानकारी दिनुभयो, र हामी म भिन्दत्त नगर समिति महामन्त्री पवन पनेरु र नगर समितिका अध्यक्ष
जीबाट अब हामी सब हजुर सबैलाई यो टिप्सु दिएको छ। अब यसलाई सबैले अवलम्बन गर्नु होला, सबैले यो कुरालाई प्रयोगमा ल्याउनु होला र स्वस्थ रहनु होला, सुखी रहनु होला भन्दै धन्यवाद सबैलाई अर्पण गर्दछु। अखिल साहब दुई शब्द भनिदिन्छ, तर उहाँको धेरै अनुभव मानबहादुर चन्द्रज्यूबाट दुई शब्द सुनिदिनु होला। अब यहाँहरू सहभागी भइदिनु भयो सबभन्दा मलाई चाहिँ खुसी त्यो लाग्यो। अब अरूको भन्दा पनि अहिले चाहिँ हामी जो योग गऱ्यौँ हाम्रो चाहिँ जय होस् भन्यो एकचोटि। हामी योगीहरूको जय, स्थानीय देवी देवताको जय। ए मधुर धन्यवाद।